कति रकम जमा भयो र त्यसको खर्च चाहिँ कसरी भयो? यो कोभिड 19 रोगको चाहिँ यो महामारीलाई यसलाई चाहिँ नियन्त्रण गर्न रोकथाम गर्न उपचार गर्न र चाहिँ विविध व्यवस्थापन गर्नलाई प्रदेश सरकारले खास गरेर यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा यो कोषको सचिवालय रहने गरी र चाहिँ म स्वयं यो कोषको अध्यक्ष रहने गरी प्रदेश सरकारले 40 करोड प्रदेश सरकारको तर्फबाट यो कोषमा रकमको व्यवस्था गरेको हो। नागरिकको तर्फबाट विभिन्न सङ्घ संस्थाको तर्फबाट पनि 2 करोड 35 लाख जति यो कोषमा हालसम्म योगदान भएको छ। हामीले विभिन्न समयमा यो कोषबाट चाहिँ 88 वटा स्थानीय तहलाई तहहरू मार्फत लगभग 16 करोड रुपियाँ हामी हाम्रा प्रदेशका चाहिँ नागरिकहरूलाई राहत दिने ज्याला मजदुरी गरी खाने नागरिकहरू विपन्न र असहाय नागरिकहरू मजदुरहरू श्रमिकहरू उहाँहरूलाई चाहिँ यो लकडाउनका कारणले पर्न सक्ने सम्भावित अप्ठ्यारोलाई मध्यनजर गरेर हामीले राहत स्थानीय तहको खाता मार्फत हामीले समयमै धेरै पहिले पठाइसकेको स्थिति छ। त्यसै गरेर जिल्ला प्रशासन कार्यालयलाई प्रत्येक सिडिओ कार्यालयलाई 5 लाखका दरले 45 लाख स्थानीय प्रशासनमा हामीले पठाएका छौँ। यो नेपाली सेनाको यो पृथना हेडक्वार्टर दिपायललाई 15 लाख रुपियाँ हामीले सहयोग गरेका छौँ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायललाई 15 लाख रुपियाँ हामीले सहयोग गरेका छौँ। सशस्त्र प्रहरी बल बैजनाथ बाहिनी अत्तरियालाई पनि हामीले 15 लाख सहयोग गरेका छौँ। त्यसै गरेर राष्ट्रिय अनुसन्धान विभाग सुदूरपश्चिम प्रदेशलाई पनि हामीले 10 लाख सहयोग गरेका छौँ। यो सामाजिक विकास मन्त्रालयले 15 करोड 73 लाख 8 हजार जतिको यो चाहिँ विभिन्न सामग्रीहरू भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्रीहरू खरिदका निम्ति सामाजिक विकास मन्त्रालयलाई हामीले त्यसरी रकमको व्यवस्था गरेका छौँ। त्यसै गरेर विभिन्न यो दृष्टि फाउन्डेसनदेखि लिएर मानव सेवा आश्रमलाई पनि आर्थिक सहयोग गरेका छौँ यो बिचमा, र चाहिँ सीमा प्रहरी कार्यालयहरूलाई र चाहिँ जिल्ला प्रहरी कार्यालयहरूलाई शान्ति सुरक्षा कायम गर्न यो महामारीसँग जुझ्न उच्च मनोबलका साथ अगाडि बढ्नलाई आर्थिक सहयोग गरेका छौँ। हामीले सञ्चारकर्मीहरूको सुरक्षाकर्मीहरूको स्वास्थ्यकर्मीहरूको समेत बिमा गरिदिनका निम्ति हामीले निर्णय गरेका छौँ। यसरी अहिलेसम्म यो कोषमा 32 करोड 12 लाखभन्दा बढी खर्च भइसकेको छ। यो कोषबाट हामीसँग 10 करोड 85 लाखभन्दा बढी रकम यो कोषमा बाँकी रहेको छ, बचत देखिन्छ। यसरी कोषको परिचालन हामीले गरेको स्थिति छ। यो कोरोना भाइरसको चाहिँ जोखिमलाई न्यूनीकरण गर्ने, यसको रोकथाम गर्ने, यसको नियन्त्रण गर्ने र उपचार गर्ने काममा प्रदेश सरकार सुरुवात दिनबाट नै एकदम हाई अलर्ट भएर सचेत भएर हामीले यसको नियन्त्रणमा हामीले एकदम गहकिलो पाइला हामीले चालेका थियौँ, जसको फलस्वरूप अहिलेसम्म हाम्रो प्रदेश आइपुग्दा 5 जनामा कोरोनाको सङ्क्रमण देखिएको थियो। 5 जना व्यक्तिमध्ये 4 जना कम्प्लिटली रिकभरी भएर घर गइसकेको स्थिति छ। बाँकी 1 जनाको पनि पछिल्लो नेगेटिभ रिपोर्ट आएको छ, उहाँलाई पनि हामी छिट्टै डिस्चार्ज गर्ने तहमा पुगेका छौँ र हामी यो प्रदेशलाई छिट्टै ग्रेन जोनको रूपमा कोरोना भाइरस फ्री प्रदेशको रूपमा हामी घोषणा गर्ने त्यो तयारीमा, त्यो सुखद समाचार सुनाउने बिन्दुमा हामी छौँ। अब हामीले सबै सुरक्षाकर्मीको परिचालन देखि लिएर स्वास्थ्यकर्मीको परिचालन, सञ्चार क्षेत्रको सहयोग, सिभिल सोसाइटीको पनि सहयोग, उद्योग व्यवसायीहरूको पनि सहयोग, आम जनताको सहयोग, सबैको सावधानी, सबैको सचेतना, सबैको उच्चतम विवेकको प्रयोग, सामूहिक विवेकको प्रयोग, यी सबै कारणले हामीले हाम्रो प्रदेशमा यो महामारीलाई नियन्त्रण गर्न सक्ने बिन्दुमा हामी पुगेका छौँ। जस्तो रोजगारीका लागि भारत गएकाहरू जो घर फर्किँदै थिए, जो भारतीय क्वारेन्टाइनमा थिए, उनीहरूलाई नेपाल ल्याउनको लागि प्रदेश सरकारले के कस्ता प्रयासहरू गरेको छ? हाम्रो प्रदेशको विभिन्न सिमानाकामा खास गरेर यो धारचुलामा रहेको खास गरी पिथौरागढमा, झोलाघाटमा, बैतडीको झेलाघाट सिम नाकामा, दार्चुल्लाको धारचुल्ला र पिथौरागढमा, यता बनवासामा विभिन्न ठाउँमा हाम्रा सीमा नाकाहरूमा 30-35 दिनदेखि बसेका क्वारेन्टाइनमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हाम्रो प्रदेशमा सम्बन्धित स्थानीय तहमा निजहरूलाई ल्याएर हस्तान्तरण गर्ने यो काममा हामीले निरन्तर
समन्वय गरिरहेका थियौं। मलाई लाग्छ पछिल्लो खबर अनुसार नेपाल सरकार गृह मंत्रालय को निर्देशन र समन्वयमा स्थानीय प्रशासन कार्यालयले उहाँहरूलाई आज लगभग 1800 भन्दा बढी नागरिकहरूलाई दार्चुलामा बैतडीमा विभिन्न ठाउँबाट चाहिँ नेपालमा ल्याउने, त्यहाँ उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने, स्वास्थ्य परीक्षण गरिसकेपछि उहाँहरूलाई सोशल डिस्टेन्सिङ कायम गरेर सम्बन्धित स्थानीय तहमा उहाँहरूलाई पठाउने र स्थानीय तहले पनि 14 दिनसम्म क्वारेन्टाइनमा राख्ने, आरडिटी परीक्षणको दायरामा ल्याउने गरी उहाँहरूलाई यसरी भित्र्याउने कुरा अगाडि बढ्दैछ। लकडाउन, देशमा लकडाउन भएको चाहिँ 1 महिनाभन्दा बढी समय भइसकेको छ। यो बेला नागरिकको जीवनलाई सहज बनाउनको लागि प्रदेश सरकारले के गरिरहेको छ? अब हाम्रा नागरिकको जीवनमा असहजता छ, होइन, परिस्थिति नै असहज परिस्थिति हो। हामी प्रतिकूल परिस्थितिमा छौँ। प्रतिकूल परिस्थिति छ भने अनुकूल अवस्था भने सहज अवस्था भने हुन सक्दैन। त्यसैले हामी तैपनि हाम्रा नागरिकको जीवनमा औषधि उपचारको अभाव नहोस्, खाद्यान्नको अभाव नहोस्, होइन, अत्यावश्यकीय सामग्रीको अभाव नहोस्, उहाँहरूको चाहिँ इमर्जेन्सीमा आवागमनमा अप्ठ्यारो नहोस् भन्नका निम्ति हामी स्थानीय प्रशासनलाई, त्यहाँको सुरक्षा निकायलाई एकदम हाई अलर्टमा राखेका छौँ। सबैको समन्वयका बिचबाट हाम्रा नागरिकहरूको जीवनमा अस्वस्थता सङ्कट थप चाहिँ व्यवधान नआओस् भन्नका निम्ति हामी सचेत छौँ। जस्तो लकडाउनको बेला आधारभूत स्वास्थ्य सेवा पाउनबाट नागरिकलाई वञ्चित नगर्नका लागि प्रदेश सरकारले कस्तो रणनीति बनाएको छ र स्वास्थ्य सेवा नागरिकहरूलाई कसरी प्रभाव भइरहेको छ? स्वास्थ्य सेवा हाम्रा विभिन्न अस्पतालहरूबाट, खास गरेर जिल्ला अस्पतालहरूबाट, प्रादेशिक यो सेती प्रादेशिक अस्पतालबाट, प्राइभेट हस्पिटलहरू, नवजीवन हस्पिटल, सिपी हस्पिटल लगायतका प्राइभेट हस्पिटलहरूलाई पनि हामीले समन्वय गरेर विभिन्न रोगका बिरामीहरू लाई चाहिँ सहज उपचार हुने कामका निम्ति सहजीकरण गर्ने, समन्वय गर्ने काममा प्रदेश सरकार हामी लागिरहेका छौँ। यो लकडाउन लामो समय भइसक्यो, देशमा लकडाउन भएको यो बेला प्रदेशमा दैनिक उपभोग्य वस्तुको अवस्था के छ र सबै जिल्लामा सहज आपूर्तिको व्यवस्था कसरी गरिएको छ? अत्यावश्यकीय चिजहरूको अभाव नहोस् भन्नका निम्ति हामीले प्रदेशको खाद्य संस्थानलाई, प्रदेशको आपूर्ति व्यवस्था कार्यालयलाई, यहाँका उद्योग वाणिज्य सङ्घहरूलाई, व्यापार ट्रेडिङ कम्पनीहरूलाई सबैलाई हामीले समन्वय गरिरहेका छौँ। हामीसँग पर्याप्त मात्रामा खाद्यान्न, औषधि आदि चिजको चाहिँ स्टक छ भन्ने कुरा बुझिन आएको छ। प्रदेशका विभिन्न स्थानीय तहहरूमा क्वारेन्टाइन सञ्चालन भइरहेका छन्, ती क्वारेन्टाइनको अनुगमनको काम भइरहेको छ अथवा छैन? हामीले सुरुदेखि नै हाम्रा नागरिकहरूलाई सुव्यवस्थित तरिकाले क्वारेन्टाइनमा राख्नका निम्ति क्वारेन्टाइन समयमै बन्नुपर्छ भनेर स्थानीय तहलाई प्रदेश सरकारले आवश्यक बजेटको व्यवस्था गरेर समयमै हामीले स्थानीय तहको खातामा पठाइसकेको स्थिति हो। जिल्ला प्रशासन कार्यालयलाई पनि आर्थिक सहयोग गरेको स्थिति हो। सबै सुरक्षा निकायहरूलाई, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान लगायतका हाम्रा जति पनि सुरक्षा निकायहरू छन् उहाँहरूलाई पनि परिचालन गरेर आर्थिक सहयोग गरेर क्वारेन्टाइन व्यवस्थापनमा पर्याप्त ध्यान पुर्याएका छौँ र चाहिँ क्वारेन्टाइनको राम्रो व्यवस्थापन छ। एक आध अब काहीँ समस्या हुनसक्छ, त्यसलाई पनि हामीले रिभिजिट गरेर, स्थलगत अनुगमन गरेर, निरीक्षण गरेर त्यसलाई पनि राम्रो स्थितिमा ल्याउनका निम्ति हामी प्रयास गरिरहेका छौँ। जस्तो अन्य समयमा धेरै पटक स्थानीय तहको गुनासो हुन्छ प्रदेश सरकारसँग समन्वय भएन भने, यो बेला कोरोनाको जोखिमबाट प्रदेशलाई जोगाउनको लागि स्थानीय तहहरूसँग प्रदेश सरकारको समन्वय कसरी भइरहेको छ? हाम्रो व्यवस्था नै यो सहअस्तित्व, समन्वय, सहकार्य होइन बाट अगाडि बढ्ने व्यवस्था हो संहिता। त्यसैले हामीले प्रदेश सरकारले लगातार जीवन्त समन्वय गरिरहेका छौँ प्रदेश सरकारका तर्फबाट स्थानीय तहहरूलाई, उहाँहरूले क्वारेन्टाइन निर्माण गर्नेदेखि, आइसोलेसन बनाउनेदेखि, राहत वितरण गर्नेदेखि, स्वास्थ्यकर्मीको परिचालन गर्नेदेखि, शान्ति सुव्यवस्था कायम गर्नेदेखि, अत्यावश्यक सामग्रीहरूको आपूर्ति गर्नेदेखि, होइन, स्वास्थ्य सामग्रीहरूको आपूर्ति र त्यसको चाहिँ व्यवस्थापनका निम्ति हामीले हरेक क्षणमा स्थानीय सरकारहरूसँग, स्थानीय तहसँग जीवन्त समन्वय गरिरहेकै छ। कति रकम जम्मा भयो र त्यसको खर्च चाहिँ कसरी भयो? यो COVID-19 रोगको चाहिँ यो महामारीलाई, यसलाई चाहिँ नियन्त्रण गर्न, रोकथाम गर्न, उपचार गर्न र चाहिँ विविध व्यवस्थापन गर्नलाई प्रदेश सरकारले, खास गरेर यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा यो कोषको सचिवालय रहने गरी र चाहिँ म स्वयं यो
कोषको अध्यक्ष रहने गरी प्रदेश सरकारले 40 करोड प्रदेश सरकारको तर्फबाट यो कोषमा रकमको व्यवस्था गरेको हो। नागरिकको तर्फबाट विभिन्न संघ संस्थाको तर्फबाट पनि 2,35,00,000 जति यो कोषमा हालसम्म योगदान भएको छ। हामीले विभिन्न समयमा यो कोषबाट चाहिँ 88 वटा स्थानीय तहलाई तहहरू मार्फत लगभग 16 करोड रुपियाँ हामी हाम्रा प्रदेशका चाहिँ नागरिकहरूलाई राहत दिने, ज्याला मजदुरी गरी खाने नागरिकहरू, विपन्न र असहाय नागरिकहरू, मजदुरहरू, श्रमिकहरू उहाँहरूलाई चाहिँ यो लकडाउनका कारणले पर्न सक्ने सम्भावित अप्ठ्यारोलाई मध्यनजर गरेर हामीले राहत स्थानीय तहको खाता मार्फत हामीले समयमै धेरै पहिले पठाइसकेको स्थिति छ। त्यसै गरेर जिल्ला प्रशासन कार्यालयलाई प्रत्येक सिडिओ कार्यालयलाई 5,00,000 दरले 45,00,000 स्थानीय प्रशासनमा हामीले पठाएका छौँ। यो नेपाली सेनाको यो पृथना हेडक्वार्टर दिपायललाई 15,00,000 रुपियाँ हामीले सहयोग गरेका छौँ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायललाई 15,00,000 रुपियाँ हामीले सहयोग गरेका छौँ। सशस्त्र प्रहरी बल बैजनाथ बाहिनी अत्तरियालाई पनि हामीले 15,00,000 सहयोग गरेका छौँ। त्यसै गरेर राष्ट्रिय अनुसन्धान विभाग सुदूरपश्चिम प्रदेशलाई पनि हामीले 10,00,000 सहयोग गरेका छौँ। यो सामाजिक विकास मन्त्रालयले 15,73,08,000 जतिको यो चाहिँ विभिन्न सामग्रीहरू भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्रीहरू खरिदका निम्ति सामाजिक विकास मन्त्रालयलाई हामीले त्यसरी रकमको व्यवस्था गरेका छौँ। त्यसै गरेर विभिन्न यो दृष्टि फाउन्डेसनदेखि लिएर मानव सेवा आश्रमलाई पनि आर्थिक सहयोग गरेका छौँ यो बिचमा, र चाहिँ सीमा प्रहरी कार्यालयहरूलाई र चाहिँ जिल्ला प्रहरी कार्यालयहरूलाई शान्ति सुरक्षा कायम गर्न, यो महामारीसँग जुझ्न उच्च मनोबलका साथ अगाडि बढ्नलाई आर्थिक सहयोग गरेका छौँ। हामीले सञ्चारकर्मीहरूको, सुरक्षाकर्मीहरूको, स्वास्थ्यकर्मीहरूको समेत बिमा गरिदिनका निम्ति हामीले निर्णय गरेका छौँ। यसरी अहिलेसम्म यो कोषमा 32,12,00,000 बढी खर्च भइसकेको छ। यो कोषबाट हामीसँग 10,85,00,000 बढी रकम यो कोषमा बाँकी रहेको छ, बचत देखिन्छ। यसरी कोषको परिचालन हामीले गरेको स्थिति। कोरोनाबाट बस्न नागरिकलाई कस्ता सावधानी अप्नाउन सुझाव दिनुहुन्छ? अब यो कोरोना महामारीसँग बस्ने एकमात्र उपाय भनेको हामी एकान्तवासमा रहने, सोसियल डिस्टेन्सिङ कायम गर्ने, सरसफाइमा ध्यान दिने, होइन नआत्तिने, यसमा हतोत्साहित नहुने, उच्च मनोबलका साथ हामीले चाहिँ आफूलाई पनि संयमित राख्ने, सुरक्षित राख्ने, समुदायलाई पनि सुरक्षित राख्ने, यसरी गरेर बर व्यवहार गरेर हामी अगाडि बढ्यौँ भने हामी सुरक्षित रहन्छौँ। पछिल्ला घटनाक्रमले के देखाएछ भने हामी नेपालीहरू यो महामारीबाट त्यति त्रसित हुनुपर्ने, भयभीत हुनुपर्ने, यसले विकराल रूप लिन्छ कि भनेर डराउनुपर्ने स्थिति छैन। नेपालमा जति पनि केस देखिएका छन् हालसम्म 57 वटा केस हाम्रो देशमा देखिएका छन्। विश्वमा 32,00,000 बढी नागरिकहरू सङ्क्रमित भइसकेको, 2,28,000 ज्यान गुमाइसकेको परिप्रेक्ष्यमा पनि हाम्रो देशमा 57 जनामा यो चाहिँ महामारीको प्रकोप देखिएको छ, सङ्क्रमण देखिएको छ। तर सबैमा माइल्ड कन्डिसनको बिरामीहरू हुनुहुन्छ, स्ट्रङ त्यस्तो कोरोना भाइरसको चाहिँ सङ्क्रमण देखिँदैन। सबैको रिकभरी हुने स्वास्थ्य विज्ञहरूले, डक्टरहरूले भन्नुभएको छ। हाम्रो प्रदेशमा त 4 जनाको चाहिँ पूर्णतया स्वास्थ्य लाभ गरेर उहाँहरू घर फिर्ता भइसकेको स्थिति छ, र 1 जनामा पनि पछिल्लो परीक्षणबाट नेगेटिभ आएको छ, उहाँलाई पनि हामी छिटै डिस्चार्ज गर्दैछौँ। त्यसैले सबैले संयमित भएर उच्च मनोबलका साथ, आत्मविश्वासका साथ चाहिँ सरकारले दिएका निर्देशनहरू, निर्णयहरूलाई पालना गरेर हामी बस्यौँ भने यो महामारीबाट हामी जरुर बस्न सक्छौँ। थ्याङ्क यू सर, धन्यवाद।